गुड मर्निङ सबैजना साथीहरूलाई नमस्ते। आजको क्लासमा हामीले सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 को बारेमा हेर्छौँ। धेरै लामो टपिक छैन। त्यसपछि हामी यो ऐन सकिसकेपछि हामीहरू फेरि सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित व्यवस्थाहरूको बारेमा पनि अध्ययन गर्छौँ। तपाईँहरूको एक्जामिनेसनको जुन डेट छ त्यो डेटलाई मनन गर्दै हामी अलि छिटो जाने प्रयत्न गर्छौँ। तर अब यो जुन सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन छ महत्त्वपूर्ण कुराहरू छन्, त्यसलाई चाहिँ हामी छोड्दैनौँ र अरू बाँकी कुराहरूलाई हामी सानातिना कुराहरूलाई यसमा हामी स्किप गरेर अगाडि बढ्नेछौँ। त सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 जुन छ यो 64 साल माघ 23 गते लागू भएको हो। 5वटा परिच्छेद र 46वटा धाराहरू यसमा रहेको छ। अब यो सामान्य जानकारी हामीलाई इक्जाममा आउँदैन, तर अब यो उद्देश्य, यो ऐन कुन उद्देश्यका साथमा आएको हो भन्ने क्वेसन चाहिँ बन्न सक्दछ। यसको जुन उद्देश्य छ, यो उद्देश्य भनेको हरेक ऐनको उद्देश्य कहाँ हुन्छ त? यसको प्रस्तावनामा हरेक ऐनको उद्देश्य लेखिएको हुन्छ। मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी तथा सहभागितामूलक बनाउने र त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउने। भन्नुको मतलब चाहिँ यो ऐन किन ल्याइयो त भन्दा मुलुकमा जुन सार्वजनिक प्रशासन छ त्यसमा सुधार गर्ने हो, हैन? त्यस्तै सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र कम खर्चिलो ढङ्गबाट बनाउने शासन सञ्चालनसँग सम्बन्धित ऐन हो नि त यो। त्यसले शासन सञ्चालनलाई बढी प्रभावकारी बनाउने हो, सुशासन कायम गराउने हो, है। तपाईँहरूले यो हुबहु लेख्नु पर्दैन, सिम्पली यसरी लेख्दा पनि हुन्छ। जस्तो सार्वजनिक प्रशासनलाई जनमुखी बनाउने, सार्वजनिक प्रशासनलाई प्रभावकारी बनाउने, सार्वजनिक प्रशासनलाई प्रभावकारी बनाउने, प्रभावकारी सेवा प्रवाह प्रदान गर्ने, सुशासन कायम गर्ने। यस्तो कीवर्डहरू याद गर्दा तपाईलाई सजिलो हुन्छ। नागरिकका अधिकारको सुरक्षा गर्ने। यसरी यो कीवर्डको रूपमा यहाँले लिनुभयो भने पनि सजिलो हुन्छ। सजिलोको लागि यसरी हेर्नुहोला, जाँचमा सुशासन सञ्चालन तथा व्यवस्थापन ऐनको उद्देश्य के हो, यो ऐन बनाउनुको उद्देश्य के हो भन्ने क्वेसन चाहिँ बन्न सक्छ। अब जस्तो सुशासन सञ्चालन तथा व्यवस्थापन ऐनले सरकारी क्रियाकलापहरू जति पनि शासकीय क्रियाकलापहरू छन् त्यो चाहिँ एउटै निकायमा नभएर विभिन्न स्तरमा काम सम्पादन गर्नुपर्ने व्यवस्था गरेको छ। जस्तो केन्द्रीय स्तर, क्षेत्रीय स्तर, अञ्चल स्तर, जिल्ला स्तर वा स्थानीय तहबाट सेवा सञ्चालन गर्न सकिन्छ सरकारी सेवाहरू। र भौगोलिक इलाकाको निर्धारण प्रचलित नेपाल कानुन बमोजिम हुन्छ। भौगोलिक इलाकाहरू भनेको जस्तो जिल्लाको, त्यस्तै तपाईँको स्थानीय तहहरूको, हैन, ओडाको, प्रदेशहरूको, यिनीहरूको इलाकाहरूको निर्धारण चाहिँ नेपाल कानुन बमोजिम हुन्छ। तर नेपाल सरकारले केन्द्रबाट एउटै मात्र निकायबाट सेवा सञ्चालन गर्ने होइन कि विभिन्न स्तरमा सेवा सञ्चालन गर्नुपर्छ भनेको छ। अर्को यसमा विषयगत मन्त्रालय र विभागहरू रहने भन्दछ। विषयगत मन्त्रालय र विभागहरू रहन्छ। केन्द्रीय स्तरमा आवश्यक सङ्ख्यामा विषयगत मन्त्रालय र विभागहरू रहने भनेको छ। हामीले नेपाल सरकार कार्य विभाजन नियमावली 2074 पढिसकेका छौँ। सो नियमावली मुताबिक नेपालमा 22वटा मन्त्रालयहरूको सङ्ख्या रहेको छ, विभिन्न विभागहरू पनि रहेका छन्। मन्त्रालयको सङ्ख्या र कार्य विभाजन नेपाल सरकारको कार्य विभाजन नियमावली बमोजिम हुने भनेको छ, जुन हामीले पढिसक्यौँ। नेपाल सरकारको प्रमुख प्रशासकीय निकायको रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहनेछ। नेपाल सरकारको समष्टिगत प्रशासनलाई निर्देशन दिने, नियमन गर्ने, अनुगमन गर्ने र सबै प्रशासकीय अङ्गहरूको प्रमुखको रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहनेछ। किन भन्दा यो कार्यालयको हेडको रूपमा को रहन्छ त? प्रशासनिक हेडको रूपमा मुख्य सचिव रहन्छ र यसको समष्टिगत हेडको रूपमा प्रधानमन्त्री रहन्छ। त्यसैले मुलुकको शासकीय आयाममा सबभन्दा माथिल्लो पद भनेको प्रधानमन्त्री नै हो। प्रधानमन्त्री हेड गरेपछि स्वतः यो जुन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय छ त्यो चाहिँ सर्वोच्च निकाय हुन्छ। मन्त्रालय मातहतका आवश्यक सङ्ख्यामा विभाग, कार्यालय र निकायहरू रहन सक्ने। त्यस्तै नेपाल सरकारले आवश्यकताअनुसार अन्य निकायहरू पनि गठन गर्न सक्ने। अन्य निकायहरू भनेको के हो त भन्दा जस्तो समितिहरू, बोर्डहरू, प्राविधिक कार्यालयहरू,
निर्देश कुनै चाहिँ जस्तो कुनै खास कामका लागि गठन गर्नका लागि समितिहरू हैन कुनै जस्तो संसदीय समितिहरू गठन गर्छ नि हो त्यस्तै गरेर नेपाल सरकारले पनि बोर्डहरू प्राधिकरणहरू समितिहरू संस्थानहरू हैन यस्तो खालको कुनै खास कामका लागि विशेष निकाय पनि गठन गर्न सक्छ। अब यहाँनिर जाँचको लागि यो इम्पोर्टेन्ट छ हेर्नुस् है प्रशासनिक कार्य सञ्चालनको आधारहरू के हुन् त भन्ने क्वेसन चाहिँ इम्पोर्टेन्ट छ जाँचको लागि। नेपालमा प्रशासनिक कार्य सञ्चालनका आधारहरू के हुन् भन्ने क्वेसन। प्रशासनिक कार्य सञ्चालनको लागि आधारहरू चाहिँ हाम्रो कहाँ तोकिएको छ त सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 मा तोकिएको छ जहाँ उल्लेख भए अनुसार प्रशासनिक कार्य सञ्चालनका आधारहरूमा संविधान र प्रचलित कानुन यसलाई हेरेर प्रशासन सञ्चालन गर्नुपर्छ। राष्ट्र र जनताको बृहत्तर हित राष्ट्र र जनताको हित केमा हुन्छ त्यो कुराबाट प्रशासन सञ्चालन गर्नुपर्छ। समन्वय र समावेशीकरण समन्वय भनेको सामाजिक न्याय हो है हुने र नहुने बीचको जुन खाडल छ अथवा जुन मार्जिनलाइज्ड ग्रुपहरू छ सीमान्तकृत वर्गहरू छ पछाडि परेका वा पारिएका वर्गहरू छ त्यो जात जाति भाषा धर्म हैन लिङ्ग यो सबैहरूलाई विशेष संरक्षणका कार्यक्रमहरू गरेर अगाडि ल्याउने त्यसलाई हामी समन्वय भनेर भन्छौँ। समावेशीकरण त यहाँलाई थाहा छँदैछ हैन समावेशीकरण भनेको समावेश गर्ने असमावेश भएका वर्गहरूलाई राज्यको मूल प्रभावमा समावेश गर्ने त्यो कुरालाई पनि राज्य सञ्चालनको मूल आधार मूल मन्त्रको रूपमा लिनुपर्छ। कानुनी शासन मानव अधिकारको प्रत्याभूति त्यस्तै पारदर्शिता वस्तुनिष्ठता जवाबदेहिता तथा इमानदारिता यी सबै कुराहरू प्रशासन सञ्चालन गर्दा आत्मसात गर्नुपर्छ। आर्थिक अनुशासन भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन संयन्त्रको तटस्थता तथा निष्पक्षता प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच विकेन्द्रीकरण तथा अधिकार निक्षेपण जनसहभागिता तथा स्थानीय स्रोत साधनको अधिकतम उपयोग यिनी कुराहरूलाई हेरेर मात्रै शासन सञ्चालन गर्नुपर्छ। त्यसैले जाँचको लागि यो क्वेसन एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईले सिधै यही कुराहरू लेख्नुपर्छ। नेपालको सामान्य प्रशासन सञ्चालन गर्ने आधारहरू के हुन् भन्ने क्वेसन आयो भने यही कुराहरू लेख्ने हो है। यहाँ तपाईले जाने बुझेकै कुराहरू छ अलग्गै कुराहरू छैन है। शासन सञ्चालन गर्न के गर्नुपर्छ मानव अधिकार कानुनी शासन पारदर्शिता जवाबदेहिता वस्तुनिष्ठता इमानदारिता अनुशासन भ्रष्टाचार मुक्त जनमुखी चुस्त हैन प्रशासन तटस्थता निष्पक्षता निर्णयमा सर्वसाधारणको पहुँच विकेन्द्रीकरण अधिकार निक्षेपण अधिकार प्रत्यायोजन जनसहभागिता स्थानीय स्रोतको प्रयोग समन्वय सामाजिक समावेशीकरण राष्ट्रिय हित बृहत्तर राष्ट्रिय हित जनताको सहभागिता कानुनी शासन यही कुरा त हो नि राज्य सञ्चालन गर्ने। राज्य सञ्चालनका सिद्धान्तहरू पनि यही हो आधारहरू पनि यही हो। अब शासन सञ्चालन गर्ने सम्बन्धमा नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू के हुन् यो पनि इम्पोर्टेन्ट छ जाँचको लागि। नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू शासन सञ्चालनको सन्दर्भमा अथवा सुशासन कायम गर्ने सन्दर्भमा नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू के हुन् त भन्दा संविधान र प्रचलित कानुनका नीतिहरू यहाँलाई थाहा छँदैछ। संविधानमा विभिन्न खालका निर्देशक सिद्धान्त तथा नीतिहरू र दायित्वहरू उल्लेख भएको छ। त्यस्तै त्यहाँ विभिन्न खालका मौलिक हकहरूका कुराहरू छन् अन्य नीतिहरू पनि छन्। यी सबै कुराहरूलाई नेपाल सरकारले शासन सञ्चालन गर्ने सन्दर्भमा अख्तियार गर्नुपर्ने हुन्छ। त्यस्तै अन्य प्रचलित कानुनका नीतिहरू आर्थिक उदारीकरण भनेको चाहिँ अर्थतन्त्रमा सरकारको लगाम कम गर्ने सरकारको जुन नियन्त्रण छ त्यसलाई कम गर्ने खुकुलो गर्ने र निजी क्षेत्रको विकास र वृद्धि गर्ने त्यस्तो प्रयासलाई हामीले त्यस्तो प्रक्रियालाई हामीले आर्थिक उदारीकरण इकोनोमिक लिबरलाइजेसन भनेर भन्छौँ। गरिबी निवारणमा ध्यान दिने त्यस्तै सामाजिक न्याय प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन गर्ने महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास गर्ने वातावरण संरक्षण गर्ने नेपाल सरकारले अख्तियार गर्ने नीतिहरूमा जनजाति दलित तथा आर्थिक तथा सामाजिक रूपमा पिछडिएको जातिहरूको उत्थान गर्ने र दुर्गम क्षेत्रको विकास तथा सन्तुलित विकास गर्ने यस्ता नीतिहरू नेपाल सरकारले लिनुपर्छ। अब यो ऐनमा सबभन्दा बढी महत्त्वपूर्ण भनेको मन्त्रीको मुख्य सचिवको सचिवको विभागीय प्रमुखको जिम्मेवारीहरू के हुन् भनेर तोकिएको छ। अब शासन सञ्चालन गर्ने सन्दर्भमा अथवा सुशासन कायम गर्ने सन्दर्भमा नेपाल सरकारका विभागीय मन्त्रीहरूको जिम्मेवारी के हुने भन्ने प्रश्न बन्न सक्छ है। त्यसैले मन्त्रीको जिम्मेवारी के हो तपाईँ हामीले सबलाई थाहा छ। तर
सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 ले के भन्दछ त? जाँचमा यो क्वेसन आउँछ। त्यसैले जाँचको लागि यो कुराहरू तपाईले याद गर्नु पर्यो। संविधान र प्रचलित कानुनमा उल्लेखित जिम्मेवारीहरू वहन गर्ने हैन। मन्त्रीको जिम्मेवारी के हुने भन्ने कुरा संविधानमा छ र अन्य प्रचलित कानुनहरूमा छ। नेपाल सरकार कार्य विभाजन नियमावलीमा छ मन्त्रालयका मन्त्रीका जिम्मेवारीहरू। त्यस्तै अन्य नेपालका प्रचलित कयौं कानुनहरू छन्, ती सबै ठाउँमा मन्त्रीले गर्ने भन्ने कुरा उल्लेख भएको छ। यी सबै कुराहरूको जिम्मेवारी वहन गर्ने, मन्त्रालयका नीतिगत विषयहरूमा निर्णय गर्ने है। मन्त्रालयका नीतिगत विषयहरू, नीतिगत भनेको नीति बनाउने, नीति भनेको सरकारले के गर्ने र के नगर्ने भन्ने बारेमा उद्घोष गरेको जुन घोषणाहरू छ, कानुनी घोषणाहरू, त्यसलाई हामी नीति भनेर भन्छौँ। त्यो नीतिहरू आम जनताको जीवनस्तरसँग सम्बन्धित हुन्छन् हो। त्यस्ता खालका मन्त्रालयगत नीतिहरू बनाउने, समयमा कार्य सम्पादन गर्ने गराउने, मन्त्रीले आफैले गर्ने पनि हो। कतिपय कुराहरू मन्त्रीले आफैले गर्दछ र कतिपय कुराहरू मन्त्रीले अरू कर्मचारी संयन्त्र मार्फत गराउँछ। त्यसैले मन्त्रीले आफै कार्य सम्पादन गर्ने भए समयमै गर्ने र अरूबाट गराउने भए गराउने, मन्त्रालय र अन्तर्गतका कर्मचारीहरूलाई आवश्यक निर्देशन दिने। यति कुरा लेख्ने हो तपाईले। अरू थप कुरा मन्त्रीको जिम्मेवारी के हो भन्ने कुरा लेखिराख्न पर्दैन। अब मुख्य सचिवको जिम्मेवारी के हो? नेपालमा एउटा मात्रै मुख्य सचिव हुन्छ हैन। त्यो चाहिँ नेपाल सरकारको समग्र प्रशासनिक प्रमुखको रूपमा रहेको हुन्छ। त्यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रमुखको रूपमा रहेको हुन्छ। त्यसो भए त्यसको जिम्मेवारीहरू के हुन्? नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकृतको रूपमा रहन्छ। नेपाल सरकारकै प्रमुख प्रशासकीय सीईओ भनौँ न, एउटा बैंकमा सीईओ के काम गर्छ, त्यसको समग्र प्रशासनिक प्रमुखको रूपमा रहन्छ नि। त्यस्तै गरेर नेपाल सरकारको पनि समग्र प्रशासनिक प्रमुख अधिकृतको रूपमा मुख्य सचिव रहन्छ। प्रधानमन्त्रीको सुपरिवेशनमा रही प्रशासकीय प्रमुख नेपालको समग्र प्रशासनको प्रमुखको रूपमा रहन्छ। सचिव तथा अन्य विशिष्ट श्रेणीका कर्मचारीको सुपरिवेशन र निर्देशन दिन्छ। नेपाल सरकारका विभिन्न निकायहरू, मन्त्रालय, विभाग, आयोगहरूको बिचमा समन्वय गर्ने काम पनि गर्छ। शासकीय सुधारको जिम्मा पनि मुख्य सचिवकै हुन्छ। शासकीय सुधार भनेको समग्र नेपालको शासन प्रणालीलाई सुधार गर्ने, सुधारोन्मुख बनाउने। त्यति मात्रै होइन, मन्त्री परिषदको सचिवको रूपमा मन्त्री परिषदका निर्णयहरूलाई प्रमाणित गर्ने। मन्त्री परिषद भनेको प्रधानमन्त्री र विभिन्न 21वटा मन्त्रीहरू हो। त्यसको जुन परिषद छ, त्यसको समिति छ, त्यसलाई मन्त्री परिषद भनेर भन्छ। त्यसले जति पनि निर्णयहरू गर्छ त्यो नेपाल सरकारले गरेको निर्णयहरू ठहरिन्छ। र ती निर्णयहरू कसले प्रमाणीकरण गर्छ त भन्दाखेरि मुख्य सचिवले प्रमाणित गर्छ। नेपाल सरकारका निर्णयहरूलाई कार्यान्वयन गराउने, सरकारले गरेका जति पनि निर्णयहरू छन् ती सम्बन्धित मन्त्रालय, विभाग, आयोग, सचिवालय कहाँ पठाउने हो त्यो पठाएर कार्यान्वयन गर्ने काम पनि मुख्य सचिवकै हो। कर्मचारीहरूलाई उत्प्रेरित गराउने, सचिवको बैठक आयोजना गर्ने, अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने, प्रस्तावहरू जाँची मन्त्री परिषदमा पेश गर्ने। मन्त्री परिषदमा पेश हुने जति पनि प्रस्तावहरू छन् त्यो मुख्य सचिवको माध्यमद्वारा पेश हुन्छन्। नेपाल पक्ष भएका द्विपक्षीय तथा बहुपक्षीय सन्धि सम्झौताको कार्यान्वयन स्थितिको अनुमान गर्ने गराउने र तोकिए बमोजिमका अन्य कामहरू गर्ने, यो मुख्य सचिवको काम हो हैन। मुख्य सचिवको काम पनि इक्जामको लागि महत्त्वपूर्ण छ, यहाँहरूले हेर्नु होला। र मुख्यतया मुख्य सचिवको काम भनेको के रहेछ त भन्दा 5-7वटा पोइन्टमा भन्नुपर्दा, मुख्य सचिव नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकृतको रूपमा रहन्छ। मुख्य सचिव प्रधानमन्त्री कार्यालयको प्रमुखको रूपमा रहन्छ र सबै कर्मचारी तन्त्रको प्रशासनिक हेडको रूपमा रहन्छ। मुख्य सचिवले प्रधानमन्त्रीको प्रत्यक्ष नियन्त्रण निर्देशनमा रहेर समग्र शासन प्रणालीमा, शासकीय प्रणालीमा चाहिँ प्रशासन प्रमुखको रूपमा काम गर्छ। मुख्य सचिवले सचिव लेभलका कर्मचारीहरूको सुपरिवेक्षण गर्ने काम गर्छ। त्यस्तै मुख्य सचिवले नेपाल सरकार मन्त्री परिषदमा पेश गर्ने जति पनि निर्णयहरू छन् त्यो निर्णयहरू अथवा प्रस्तावहरू भनौँ, त्यो प्रस्तावहरू जाँचेर हेरेर अगाडि बढाउने काम गर्छ। त्यस्तै मुख्य सचिवले मन्त्री परिषदका जति पनि निर्णयहरू हुन्छन् त्यो निर्णयहरूलाई 48 घण्टाभित्र प्रमाणित गर्नुपर्छ। यसरी नेपाल सरकारले गरेका निर्णयहरू मुख्य सचिवले विभिन्न मन्त्रालय, विभाग, आयोग अथवा कार्यालयहरूमा पठाउने काम गर्छ। नेपाल सरकारका जति पनि निर्णयहरू छन् त्यसलाई कार्यान्वयन गर्ने र गराउने जिम्मा मन्त्री परिषदको हुन्छ। र अन्य आवश्यक सचिव बैठकको आयोजना गर्ने, निरीक्षण, सुपरिवेक्षण, समन्वय गर्ने, यी सबै कुराहरू वास्तवमा एउटा गार्जियनको रूपमा कर्मचारी तन्त्रको
समग्र गार्जियनको रूपमा काम गर्ने काम गर्छ। सचिवको जिम्मेवारी के हो? सम्बन्धित मन्त्रालय, सचिवालय, संवैधानिक निकायको प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्ने। मुख्य सचिव नेपालकै प्रमुख प्रशासकीय अधिकृत थियो भने सचिव चाहिँ आफ्नो मन्त्रालय, सचिवालय अथवा आफूले काम गर्ने जुन संवैधानिक अङ्गहरू छ त्यसको प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्छ। नीति निर्माणलाई मन्त्रीलाई सघाउने, मन्त्रीहरूले नीति बनाउन मन्त्रीहरूलाई नीतिको भिजन मात्रै थाहा हुन्छ, टेक्निकल कुराहरू थाहा हुँदैन। त्यो टेक्निकल कुराहरू चाहिँ सचिवले दिने हो। टेक्निकल कुराहरू भनेको जस्तो कुनै नयाँ ऐन बनाउनु पर्यो, नयाँ नीति बनाउनु पर्यो भने मन्त्रीलाई कहाँ थाहा हुन्छ? के विषयमा बनाउने भन्ने पो थाहा हुन्छ त? त्यहीँभित्र भाषा कस्तो लेख्ने, कुन दफा उपदफा, त्यसको शीर्षक के लेख्ने, होइन, त्यसका के कुराहरू हुने भन्ने कुरा, द्याट इज टोटल्ली टेक्निकल एस्पेक्ट्स अफ यानि पोलिसी। यस्तो प्रकारको टेक्निकल एस्पेक्ट्सहरूमा सहयोग गर्ने, सुधारको प्रस्तावहरू पेश गर्ने, दैनिक कार्य सञ्चालन, नियन्त्रण र सुपरिवेक्षण गर्ने, आफू अन्तर्गतका विभिन्न निकायहरूलाई निर्देशन दिने, नेपाल सरकारका नीतिहरूलाई कार्यान्वयन गर्ने गराउने, प्रधानमन्त्री कार्यालयमा प्रतिवेदनहरू, मन्त्रालयगत प्रतिवेदनहरू पेश गर्ने, आफ्नो मन्त्रालयले गरेका हरेक क्रियाकलापहरूलाई प्रतिवेदनको रूपमा प्रधानमन्त्री कार्यालयमा पेश गर्ने, वार्षिक कार्यक्रमहरू तर्जुमा गर्ने, कर्मचारीको सरुवा वा काजहरू खटनपटन गर्ने, वैदेशिक अध्ययन, तालिम, भ्रमण काजहरू स्वीकृत गर्ने, सचिव बैठकका निर्णयहरू कार्यान्वयन गर्ने गराउने, कर्मचारीहरूलाई पुरस्कार, आफू अन्तर्गतका कर्मचारीहरूलाई पुरस्कारको लागि छनौट गर्ने, निरीक्षण र निर्देशन दिने र कुनै कर्मचारीले गलत गरेको छ भने त्यसलाई कारबाहीको लागि सिफारिस गर्ने र तोकिए बमोजिमका अन्य कामहरू गर्ने। यो प्रत्येक मन्त्रालयको सचिवको काम हो। अब विभागीय प्रमुख भनेको कुनै विभागको हेड, मन्त्रालय अन्तर्गत विभिन्न खालका विभागहरू हुन सक्छन्, त्यो विभागको हेड, विभागको कार्य सम्पादन गर्ने, विभागको समष्टिगत कार्य सम्पादन गर्ने, दैनिक प्रशासन, सुपरिवेक्षण र नियन्त्रणका कामहरू गर्ने, कार्यविधिमा सुधार र गुणात्मक सेवा प्रवाह गर्ने, सुधारहरू सचिव समक्ष पेश गर्ने, प्रशिक्षण र तालिमहरू दिने, प्रतिवेदनहरू तयार गरेर मन्त्रालयमा पठाउने, कर्मचारी सरुवा, पदस्थापन र काज सम्बन्धी कामहरू गर्ने, कर्मचारीको पुरस्कारको लागि कर्मचारीलाई छनौट गरेर पठाउने, विभागीय कारबाहीको सिफारिस गर्ने र तोकिए बमोजिमका अन्य कामहरू गर्ने। यो सबै कामहरू विभागीय प्रमुखले गर्छ। अब कुनै एउटा कार्यालय प्रमुख छ भने सुशासन सञ्चालन गर्ने सन्दर्भमा, शासकीय क्रियाकलाप सञ्चालन गर्ने क्रममा अथवा प्रशासन सञ्चालन गर्ने क्रममा कार्यालय प्रमुखको जिम्मेवारी के हो त? कार्यालय प्रमुखको जिम्मेवारी कार्यालयको व्यवस्थापन, दैनिक कार्य सञ्चालन, सुपरिवेक्षण र नियन्त्रण गर्ने काम हो। कर्मचारीको काज र सरुवाका कुराहरूलाई सिफारिस गर्ने काम पनि कार्यालय प्रमुखले गर्छ र आफू अन्तर्गतका कार्यालयहरूमा सरुवा र काज पनि खटनपटन गर्छ। कर्मचारी पुरस्कारको लागि विभागीय प्रमुख समक्ष सिफारिसहरू दिने, आयोजनाहरू समयमै सम्पन्न गर्न लगाउने, प्रभावकारी सेवा प्रवाह गर्ने र तोकिए बमोजिमका अन्य कामहरू गर्ने, यो कार्यालय प्रमुखको जिम्मेवारी हो। कार्यालय प्रमुखको जिम्मेवारी मूलतः कानुनले तोकेका कामहरू गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, आफू अन्तर्गतका आयोजनाहरूलाई सही ढङ्गले समयमै सम्पन्न गर्ने, कर्मचारी पुरस्कार र कारबाहीको लागि सिफारिस गर्ने र कार्यालयको व्यवस्थापन, दैनिक कार्य सञ्चालन र सुपरिवेक्षणका कामहरू गर्ने। अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न बन्न सक्छ यो ऐनबाट, प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधिहरू के हुन्? हामीले प्रशासनिक कार्य खर्चेट गर्दा तपाईँहरूको कोर्समा प्रशासनिक कार्य खर्चेट पनि छ, होइन, त्यहाँ पनि यो मिल्न सक्छ। तर अब सुशासन सञ्चालन तथा व्यवस्थापन ऐनले प्रशासनिक कार्य सम्पादन गराउँदा अपनाउनु पर्ने कार्यविधिको बारेमा के कस्तो व्यवस्था गरेको छ भन्ने एउटा महत्त्वपूर्ण प्रश्न बन्छ। अब यसको एन्सरमा तपाईँलाई निश्चित कार्यविधि अवलम्बन गर्नुपर्छ भनेको छ। प्रशासनिक कार्य सम्पादन गर्दा वा गराउँदा, प्रशासनिक कार्य सम्पादन गर्दा वा गराउँदा निश्चित कार्यविधि अवलम्बन गर्नुपर्छ। तोकिएको कार्यविधि, अनिश्चित खालको एकदमै त्यस्तो होइन, हरेक कार्यविधि तोकिएको हुनुपर्छ। निश्चित समयभित्र निर्णय गर्नुपर्छ। निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्छ। निर्णय गर्दा आधार र कारणहरू खुलाउनुपर्छ। मलाई मन लाग्यो त्यसैले यो निर्णय गरेँ भन्न पाइन्न। यो आधारमा, यो कारणले, यो कानुनले यो निर्णय गरेको हो भन्नुपर्छ। स्वार्थ बाजिएमा निर्णय गर्न हुँदैन। स्वार्थ बाजिएमा भनेको आफूसँग सम्बन्धित, आफ्नो व्यक्तिगत लाभसँग सम्बन्धित कुरामा निर्णय गर्न हुँदैन। आफ्नो र आफ्नो परिवारको कुराहरू सँग कुनै स्वार्थ बाजिएको छ भने त्यस्तो निर्णय गर्न हुँदैन। कार्य सम्पादन करार गर्न सक्ने, कुनै पनि मन्त्रीले सचिवसँग, सचिवले विभागीय प्रमुखसँग, विभागीय प्रमुखले कार्यालय प्रमुखसँग कार्य सम्पादन करार गर्न सक्छ। सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा सरकारवाला वा नागरिक समाजसँग परामर्श गर्न सकिन्छ।
जिम्मेवारीहरू पन्छ्याउनु हुँदैन र अधिकार प्रत्यार्जन गर्न सकिन्छ। यसरी प्रशासनिक कार्य गर्दा यो विधिहरू अवलम्बन गर्न सकिन्छ। यो जाँचको लागि एकदम इम्पोर्टेन्ट छ। प्रशासनिक कार्य प्रचलित गर्दा अपनाउनु पर्ने विधिमा निश्चित कार्यविधि अवलम्बन गर्ने, समयभित्र निर्णय गर्ने, पारदर्शिता, आधार र कारण खुलाउने, स्वार्थ बाजिएमा निर्णय गर्नु नहुने, कार्य सम्पादन करार गर्ने, जनताको अथवा समाजको परामर्श, सम्बन्धित निकायको परामर्श लिने, नागरिकको संलग्नता गराउने, आफ्नो जिम्मेवारी पन्छ्याउनु नहुने र आफूमा भएका केही अधिकारहरू आफूभन्दा मुनिकोलाई प्रत्यार्जन गर्न सकिन्छ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण प्रश्न पदीय वा पेशागत आचरण सम्बन्धी व्यवस्थाहरू भनेको छ। यो भनेको पदीय अथवा पेशागत आचरण, पेशामा तपाईँ भएपछि तपाईँले के कामहरू गर्नुहुन्छ र के काम गर्न हुँदैन, यो कुराहरू निजामती सेवा ऐनमा पनि छ हैन। निजामती सेवा ऐन 2049, नियमावली 2050 र निजामती सेवाको आचरण सम्बन्धी नियमावली 2065, त्यो तीनटा कुराहरूमा छ। यो कहाँ छ त? निजामती सेवा ऐन 2049, निजामती सेवा नियमावली 50 र निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065। आचरणसँग सम्बन्धित निजामती सेवाको यो तीनटा कानुनहरू हामीसँग छ। यसको अलावा अरू पनि छ, जस्तो अर्थ मन्त्रालयको आफ्नै छ, गृह मन्त्रालयको आफ्नै छ हैन। त्यस्तै अरू निकायहरूको आफ्नो आफ्नो हुन्छ। निकायगत कर्मचारी आचरण नियमावली, विभिन्न खालका नियमावलीहरू छ। तर अब यसले समष्टिगत शासनको कुरा गर्छ हैन। निजामती सेवामा नियमावलीहरू कुन कुन छ, कानुनी व्यवस्था के हो, पदीय पेशागत आचरणको भन्यो भने तपाईँले यो 4वटा ऐन नियमको कुरा लेख्ने हो। तर अब कोले बनाउँछ त भन्दा यसले बनाउने कुरा मात्रै गरेको छ है। यसले बनाउने कुरा मात्रै गर्छ। न्यायाधीशहरूको पेशागत आचरण कसले बनाउँछ? न्याय परिषदले बनाउँछ। संवैधानिक निकायका पदाधिकारी र कर्मचारीको कसले बनाउने? संवैधानिक निकायले बनाउने। जस्तो लोकसेवा आयोगमा काम गर्ने पदाधिकारीहरू र कर्मचारीहरूको कसले गर्छ त? त्यो आचरण सम्बन्धी नियमावली कसले बनाउँछ त भन्दा संवैधानिक निकाय लोकसेवा आयोगले बनाउँछ। निजामती सेवाको लागि नेपाल सरकार मन्त्री परिषदले बनाउँछ। त्यो बनाइसकेमाथि नियमावलीहरू, आचरणगत नियमावलीहरू बनायो हैन। अदालतमा कार्यरत कर्मचारीको लागि सर्वोच्च अदालतले बनाउँछ। सरकारी वकिलको लागि महान्यायाधिवक्ताले बनाउँछ। यसरी पेशागत आचरण बनाउने सम्बन्धमा विभिन्न व्यवस्थाहरू गरिएको छ। प्रचलित कानुन गठन भएका सङ्गठित संस्था वा प्रमुखका लागि सम्बन्धित मन्त्रालय र अन्य कर्मचारीका लागि सम्बन्धित संस्था भनेको छ। व्यवस्थाकीय संसदको कर्मचारीहरूको लागि व्यवस्थापिका संसदको जुन सचिवालय छ, सङ्घीय संसद सचिवालय, अब यो व्यवस्थापिका संसद भनेर पहिला थियो यो ऐन बन्दाखेरि, अहिले चाहिँ हामी के भन्छौँ त यसलाई सङ्घीय संसदका कर्मचारीहरूका लागि भनेर भन्छौँ। यो ऐन पहिला 64 मा बन्यो हुनाले त्यति बेला हामीसँग सङ्घीय संसद भन्ने थिएन, व्यवस्थाकीय संसद भन्ने थियो र अन्यको लागि अन्य विभिन्न नियमावलीहरूमा तोकिए बमोजिम हुने भनेको छ। यो पनि आउन सक्छ कहिलेकाहीँ। सुशासन सञ्चालन तथा व्यवस्थापन, सुशासन कायम गर्ने सन्दर्भमा विभिन्न निकायका कर्मचारीहरूको पदीय र पेशागत आचरण बनाउने सम्बन्धमा सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावलीमा उल्लेख भएको व्यवस्था के हो, अथवा कसले विभिन्न निकायहरूको आचरण कसले बनाउँछ भन्ने खालको क्वेसन बन्न सक्छ। अब पदीय उत्तरदायित्व निर्वाह गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? पदीय उत्तरदायित्व निर्वाह गर्दा ध्यान दिनुपर्ने कुराहरू, निर्धारित समयमा उत्तरदायित्व निर्वाह गर्नुपर्छ। तपाईँको पदमा तोकिएको उत्तरदायित्व के हो? निर्धारित समयमा पदीय उत्तरदायित्व निर्वाह गर्ने, मितव्ययी ढङ्गबाट पदीय दायित्व सम्पन्न गर्ने, निर्वाह गर्ने। मितव्ययी भनेको कम से कम लागतमा सेवाग्राहीको अधिकारलाई सम्मान गर्ने हैन। सेवाग्राहीको जति पनि अधिकारहरू छ, सेवाग्राहीको अधिकार के हो त? समयमै सेवा पाउने, गुणस्तरीय सेवा पाउने, कम लागतमा अथवा बिना शुल्क सेवा पाउने, समान अधिकार पाउने, सम्मानपूर्ण व्यवहार पाउने, यस्ता कुराहरू, विशेष संरक्षण पाउने, यो कुराहरू सेवाग्राहीको अधिकार हो। तपाईँलाई सार्वजनिक सेवा प्रवाह भन्ने टपिक छ, यसमा पढ्न पनि पर्छ तपाईँहरूलाई हैन। सेवाग्राहीको अधिकारहरू के हो, त्यो सेवाग्राहीको अधिकारलाई यहाँले सम्मान गर्नुपर्छ।
कुनै पनि पदीय व्यक्ति पद धारण गरेको व्यक्तिले सम्मान गर्नुपर्छ। ढिलासुस्ती र विलम्बहरू हटाउने, तत्काल सम्पन्न गर्न नसकिने भएमा त्यो सेवाग्राहीलाई जानकारी दिनुपर्छ। यसो कारणले गर्दा हामी तपाईको काम तत्काल सम्पन्न गर्न सक्दैनौँ, वी आर सरी बट वी आर ट्राइङ टु डेलिभर, ट्राइङ टु सर्ट आउट योर प्रब्लम भनेर भन्न सकिन्छ। कानुनी जटिलता नभएको बेला माथिल्लो निकायको निर्देशन माग नगर्ने र सेवाग्राहीसँग स्पष्ट, सभ्य, सम्मानपूर्वक व्यवहार गर्ने, यो कुराहरू पदीय दायित्व निर्वाह गर्दा ध्यान दिनुपर्ने कुराहरू हैन। जाँचको लागि यो पनि इम्पोर्टेन्ट छ। अर्को एउटा महत्त्वपूर्ण कुरा नागरिक बडापत्र भन्ने छ है। नागरिक बडापत्र भनेको के हो त भन्दा नागरिकहरू अथवा सेवाग्राही बडापत्र भनेर भन्छौँ अहिले हामी यसलाई है। अहिले हामी यसलाई नागरिक बडापत्र मात्रै हैन, सेवाग्राही बडापत्र अथवा यसलाई चाहिँ सार्वजनिक बडापत्र, पब्लिक चार्टर पनि भन्छौँ। यो के हो त? यो भन्दा कुनै पनि एउटा पब्लिक अफिसले, सार्वजनिक अफिसले आफ्ना सेवाग्राहीहरू, जनताहरूका लागि के कस्तो सेवा, कहिले, कुन गुणस्तरमा, कुन शाखा मार्फत, के प्रक्रियाद्वारा दिन्छौँ भन्ने कुराको लिखित प्रतिबद्धता पत्र जुन हुन्छ त्यसलाई हामी नागरिक बडापत्र भनेर भन्छौँ। यो नागरिक बडापत्र तपाईँको कोर्समा अन्यत्र पनि हुनसक्छ कतै। त्यो नागरिक बडापत्र राख्नै पर्ने कानुनी व्यवस्था कसले गर्यो त भन्दा सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064ले। हरेक सरकारी निकायले सबैले देख्ने गरी तोकिए बमोजिम बडापत्र राख्नुपर्छ। र त्यस्तो बडापत्र राख्दा के कस्ता कुराहरू खुलाउनुपर्छ त भन्दा कार्यालयले दिने सेवा र त्यसको प्रकृति के हो, सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि के हो, त्यस्तै यसको समयावधि, कति समयावधिमा सेवा दिइने हो, सेवा प्रदान गर्ने समयावधि, सेवा प्रदान गर्ने पदाधिकारी र यो संस्थाका कार्यक्रमहरू के छन्, संस्थाका कार्यक्रमहरू, दस्तुर, सेवा प्रदान गर्दा लाग्ने दस्तुर र तोकिएका अन्य कुराहरू, यो कुराहरू खुलाउनुपर्छ। त्यस्तै अरू व्यवस्थाहरूमा हामीले हेऱ्यौँ भने घुम्ती सेवा सञ्चालन गर्न सक्ने भनेको छ। एउटा जिल्लाभित्रका सरकारी कार्यालयहरूले सेवाग्राहीलाई एकीकृत रूपमा घर दैलोमा गएर सेवा प्रदान गर्नका लागि घुम्ती सेवा सञ्चालन गर्न सकिन्छ। सुशासनको एउटा महत्त्वपूर्ण औजारको रूपमा हामीले घुम्ती सेवालाई लिन सक्छौँ। यो एउटा इनोभेटिभ आइडिया पनि हो। जस्तो ठाउँ गएर उहीँ गएर सेवा सञ्चालन गर्ने, शिविर सञ्चालन गर्ने, न्यायोचित सेवा शुल्क निर्धारण गर्नुपर्ने त्यति इम्पोर्टेन्ट छैन। जनताको सहभागिता र स्वामित्वलाई सुनिश्चित गर्ने, शासकीय सुधार इकाइको रूपमा इकाइको स्थापना गर्ने। हरेक केन्द्रीय स्तरका कार्यालयहरूले, मन्त्रालय र विभागले शासकीय सुधार इकाइको स्थापना गर्नुपर्छ। र अर्को सार्वजनिक सुनवाई पनि गर्नुपर्छ। सार्वजनिक सुनवाई गर्ने भनेको के हो त? सार्वजनिक सुनवाई भन्दा सार्वजनिक निकायले गरेका काम कारबाहीहरू उप जनताले क्वेसन उठाउने र त्यो उठाएका क्वेसनहरूलाई जनता सम्बन्धित पदाधिकारीले जवाब दिने, चित्तबुझ्दो जवाब दिने, जवाब मात्रै दिने होइन, चित्तबुझ्दो जवाब दिने र सुधारका मार्गहरूलाई जनताबाट फिडब्याक लिएर अगाडि बढाउने, त्यस्तो एउटा टुल्सलाई हामीले सार्वजनिक सुनवाई भनेर भन्छौँ। त्यसैले अब यो घुम्ती सेवा सञ्चालन गर्ने, न्यायोचित सेवा शुल्क निर्धारण गर्ने, पदीय उत्तरदायित्व कायम गर्ने, जनताको सहभागिता कायम गर्ने, स्वामित्व सम्बन्धी कुराहरूलाई अगाडि बढाउने, शासकीय सुधार गर्ने, गुनासो व्यवस्थापन गर्ने, पारदर्शिता कायम गर्ने, स्वार्थ बाजैमा निर्णय गर्न नहुने हैन, सार्वजनिक सुनवाई गर्ने, यी सबै यावत कुराहरू के हो त? सुशासनकै अङ्गहरू हो हैन। तपाईँले सुशासन पढ्नुभयो भने त्यहाँ के देख्नुहुन्छ? सुशासनका विभिन्न अवयवहरू, इन्ग्रिडियन्ट्स देख्नुहुन्छ हैन। ती सबै इन्ग्रिडियन्ट्स भनेको यही नै हो। त्यसैले यसलाई हामी सुशासन ऐन भनेर भनेको। अब अर्को एउटा महत्त्वपूर्ण कुरा गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्थाहरू छ। यो गुनासो व्यवस्थापन भनेको सेवाग्राही गुनासो व्यवस्थापन है। सेवाग्राहीहरूको गुनासो आयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने त भन्ने कुरा यहाँ तोकिएको छ। सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 र यसको नियमावली 2065 गुनासो व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापन सम्बन्धमा भएको व्यवस्था के हो उल्लेख गर्नुहोस् भन्न सक्छ। अथवा नेपालमा सेवाग्राही गुनासो व्यवस्थापनको सन्दर्भमा भएको व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्यो भने तपाईँले सिधै डाइरेक्टली तपाईँ जानु पर्यो सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 र यसको नियमावली 65मा। के कुरा छ त? दफा 31मा उल्लेख भएको छ, जहाँ प्रत्येक कार्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितताको सम्बन्धमा गुनासो सुन्न सबैले देख्ने ठाउँमा गुनासो पेटिका राख्नुपर्ने छ। के राख्ने त? गुनासो पेटिका राख्ने। हेर्नुहोस् है, किवर्ड याद गर्नुहोस्। यो गुनासो पेटिकामा जोसुकैले गुनासो पेश गर्न सक्ने। कोले गुनासो पेश गर्न सक्छन्? जोसुकैले।
हरेक नेपाली नागरिकले गुनासो पेश गर्न सक्छ। प्रत्येक 3 दिनमा एकपटक हेर्नुहोस् है, प्रत्येक 3 दिनमा एकपटक कर्मचारीको रोबरमा गुनासो पेटिका खोल्नुपर्ने। कति दिनमा? प्रत्येक 3 दिनमा। सो पेटिकामा प्राप्त भएका गुनासो तथा सुझाव मुनासिब रहेको पाइएमा त्यसको समुचित व्यवस्थापन गर्न कारबाही अगाडि बढाउनुपर्छ। यसरी प्राप्त भएको गुनासो सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय वा कार्यालयको कार्यसँग सम्बन्धित नभई कर्मचारी, कार्यालय प्रमुख वा अन्य कर्मचारीको व्यक्तिगत आचरणसँग सम्बन्धित रहेको छ भने माथिल्लो निकायमा लेखी पठाउनुपर्छ। व्यक्तिले भ्रष्टाचार गर्यो, काम गर्दैन, यहाँ त्यहाँ कुराहरू रहेछ, त्यस्तो गुनासो रहेछ भने माथि लेखी पठाउनुपर्छ। किन भन्दा आफैले आफ्नो कारबाही त गर्न सकिँदैन। कार्यालय प्रमुखले कारबाहीको जानकारी सम्बन्धी सूचना पार्टीमा टाँस गर्नुपर्छ। कार्यालयको काम कारबाहीसँग असम्बन्धित विषयको गुनासो प्राप्त भएको छ भने त्यस्तो खालको गुनासो पहिचान, यदि त्यो व्यक्तिको फोन नम्बर रहेछ, पहिचान रहेछ भने त्यसलाई बोलाएर त्यो फिर्ता गरिदिनुपर्छ। र पहिचान छैन भने त्यस्तो गुनासो चाहिँ कार्यालयको सूचना पार्टीमा टाँस गर्नुपर्छ। र गुनासो व्यवस्थापनसँग सम्बन्धित अन्य कुराहरू तोकिए बमोजिम हुनेछ भनिएको छ। अब तोकिए बमोजिम हुनेछ भनेको मतलब ऐनले केही निश्चित कुराहरू राखेको छ, अब नियमावलीले केही कुराहरू तोकेको छ। अब सुशासन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी नियमावली 2065 को नियम 20 मा सेवाग्राही गुनासो व्यवस्थापन भनेर केही अरू कुराहरू तोकेको छ। जस्तो प्रत्येक मन्त्रालय, विभाग, सरकारी निकाय तथा कार्यालयहरूमा गुनासो सुन्ने जिम्मेवार अधिकारी, जसलाई इङ्ग्लिसमा हामीले के भन्छौँ, नोडल अधिकृत भनेर भन्छौँ, यो नोडल अधिकृत तोक्नुपर्छ। सरकारी निकायले गुनासो सुन्नको लागि निःशुल्क टेलिफोन वा अनलाइन सेवा वा अन्य उपयुक्त माध्यमको व्यवस्था गर्नुपर्छ। गुनासो सुन्ने जिम्मेवार अधिकारी नोडल अधिकृतले गुनासो प्राप्त भएको मितिले 24 घण्टाभित्र गुनासो व्यवस्थापनको लागि आफ्नो सुझावसहित कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्छ। प्राप्त हुन आएको गुनासो व्यवस्थापनको लागि कार्यालय प्रमुखले तत्काल आदेश दिनुपर्छ र यसरी आदेश भएकोमा सो आदेश बमोजिम गुनासो व्यवस्थापन गरी गुनासोकर्तालाई जानकारी दिनु गुनासो सुन्ने जिम्मेवार अधिकारीको कर्तव्य हुनेछ भनेको छ। यसरी गुनासो व्यवस्थापन सम्बन्धमा भएको मूलभूत व्यवस्थाहरू के हो त भनेर हामीले हेर्यौँ भने गुनासो व्यवस्थापनको लागि गुनासो पेटिका राख्नुपर्छ। प्रत्येक 3 दिनमा गुनासो पेटिका खोल्नुपर्छ। खोलिसकेपछिका गुनासोहरू यदि तथ्यपूर्ण गुनासोहरू रहेछन् भने त्यसलाई तत्काल सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। गुनासो पेटिकामा रहेका गुनासोहरू यदि कार्यालय प्रमुखको कामसँग सम्बन्धित नभई व्यक्तिगत आचरणसँग सम्बन्धित हो भने माथिल्लो निकायमा लेखी पठाउनुपर्छ र त्यसरी लेखी पठाएको कुरा सम्बन्धित कार्यालयको सूचना पार्टीमा टाँस गर्नुपर्छ। गुनासो खोल्ने क्रममा आफ्नो कार्यालयसँग असम्बन्धित अथवा अन्य कार्यालयसँग सम्बन्धित गुनासोहरू झुक्किएर आफ्नो कार्यालयमा आएको छ भने त्यस्तो गुनासो दिने व्यक्तिको पहिचान छ भने, त्यसलाई फोन नम्बर छ भने त्यसलाई बोलाएर यो आफ्नो कार्यालयमा नपर्ने र अर्को कार्यालयमा भएकोले त्यही दिनुस् भनेर उसलाई फिर्ता गरिदिनुपर्छ। र त्यो व्यक्तिको गुनासो असम्बन्धित गुनासोहरू आएकोमा त्यो व्यक्ति फेला परेन भने सूचना पार्टीमा टाँसिदिनुपर्छ। प्रत्येक कार्यालयमा गुनासो सुन्नका लागि नोडल अधिकृत, गुनासो सुन्ने जिम्मेवार अधिकारीको व्यवस्था गर्नुपर्छ र गुनासो सुन्ने जिम्मेवार अधिकारी समक्ष आएको गुनासोहरूलाई 24 घण्टाभित्र उसले चाहिँ कार्यालय प्रमुख समक्ष गुनासो व्यवस्थापनको लागि आफ्नो सुझावसहित पेश गर्नुपर्छ। गुनासोको लागि निःशुल्क टेलिफोन वा अनलाइन सेवाहरू वा अन्य माध्यमहरूको व्यवस्था गर्न सकिन्छ र प्राप्त हुन आएको गुनासो व्यवस्थापनको लागि कार्यालय प्रमुखले तत्काल आदेश दिन्छ र यसरी आदेश भएकोमा सो आदेश बमोजिम गुनासो व्यवस्थापन गरी गुनासोकर्तालाई जानकारी दिनुपर्छ। यो कुरा गुनासो सुन्ने अधिकारी अथवा नोडल अधिकृतको महत्त्वपूर्ण जिम्मेवारीमा पर्छ। यसरी हामीले गुनासो व्यवस्थापन जाँचमा महत्त्वपूर्ण हुनसक्छ, यसलाई तपाईँहरूले हेर्नुहोला। र अब यो जुन सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन छ यसको बारेमा यति नै गरौँ।